नमस्कार साथीहरु, सन 1911 जुलाई 14 इटालीको एउटा शहरमा जेनेरी रेलमा बसेका 106 जना मानिसहरू पहिलो यात्रामा निस्केका थिए। तर यो रेल कहिल्यै फर्केर आए? अचम्मको कुरा के हो भने यस रेलका कुनै मानिसहरू लगायत रेल पनि कहिल्यैसम्म भेटिएन। आखिर त्यो रेल गयो कहाँ? यस रेलको पहिलो यात्रा थियो, यसमा बसेका प्यासेन्जर फिल्ममा लगिएको थियो। जेनेरी रेल निस्किएपछि एउटा सुरुङ आउँछ, त्यस सुरुङमा रेल पसर कहिल्यै फर्केर आउँदैन। त्यो रेल न त सुरुङबाट बाहिर आउँछ, न त रेल नै भेटिन्छ। केही समयपछि त्यस सुरुङभन्दा पहिला दुईवटा मान्छे सुरुङको भित्र धुवा र अजीब आवाज आएको देखेर रेलबाट कुङ्गाल्छ। उनीहरूलाई सोद्धा उनीहरूको मानसिक सन्तुलन पनि घुमेको जस्तो लाग्छ। उनीहरूबाट कुरा प्रश्न हुन सक्दैन। 104 जनासित रेल सुरुङमै हराउँछ, न त सुरुङबाट बाहिर निस्कन्छ, न त सुरुङभित्र नै खटिन्छ। यसको रास कहिल्यै थाहा भए जुन रेल धेरै ठाउँमा देखिएको पाइन्छ। यस रेललाई टाइम ट्राभल गरेको भनेर पनि मान्ने गर्छ, त कसैले भुतिया रेल भन्ने गर्छ। के होला त? कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला।